कथा किम्बदन्तीहरू प्रस्तुत गर्ने क्रममा आज दुखी गरिब भएको कारण आफ्नी आमा बाबु दिदी बहिनी दाजु भाउजूबाट घोर अपहरित बनेकी गुणवतीलाई करुणामय लोकेश्वरले उद्धार गर्नुभएको निकै मार्मिक कथा प्रस्तुत गर्ने प्रयास गरेको छु। यो कथा गुणवती नामक पुस्तकबाट सहवार गरेको हो। निकै लामो यस कथाका संवादहरू अत्यन्त मर्मस्पर्शी रहेका छन्। ती सबै संवादहरू राखेर प्रस्तुत गर्दा कथा निकै लामो हुने भएकोले संक्षेपमा यस कथालाई प्रस्तुत गर्ने प्रयास गरेको छु। कथाका अनुसार एक समयमा शाक्यमुनि भगवान बुद्ध सिंहल सातवाहको रूपमा जन्म लिएको काष्ठमण्डप देश अर्थात् हालको काठमाडौँको ठबही ठमेल भन्ने स्थानमा सुरदत्त र भद्रा नाम गरेका एक दम्पतिको कुलदत्त भन्ने छोरा र तीनजना छोरीहरू थिइन्। छोरीहरूमध्ये जेठी छोरी कर्णवती र कान्छी छोरी सिद्धपतिका लोग्नेहरू धनाढ्य सम्पन्न थिए भने माइली छोरी गुणवतीकी लोग्ने निकै दरिद्र र खाना लाउन समेत मुस्किल अवस्थाको थियो। चरम गरिबीको कारण एकपटक गुणवती र उनकी लोग्नी सात दिनसम्म केही खान नपाएर भोकै परे। घरमा केही खानेकुरा नभएकाले श्रीमानले उनलाई माइती जानु भनी कर गरेपछि गुणवती आफ्नो माइती घर गइन्। संयोगवश उक्त दिनमा गुणवतीकी धनाढ्य दिदी र बहिनी पनि माइती घर आएका रहेछन्। गुणवती आएको थाहा पाउने बित्तिकै उनका धनाढ्य दिदी बहिनीले भिखारीको स्वास्नी आई उनलाई हामी बसेको कोठामा नपसाउनु भनी कोठाभित्र पसी चुकुल लगाइदिए। धनाढ्य छोरीहरू भएकाले आमा बाबुले पनि केही भन्न सकेनन्। गुणवतीकी आमा बुबाले पनि धनाढ्य छोरीहरूकै कुरा मान्दथे। गुणवतीकी धनाढ्य दिदी र बहिनीले कोठाभित्रबाटै आमा बुबाले नबोलाइकन माइती आउँदा पनि हामीले जस्तो कोसेली बोकेर आउन नसक्ने लाज नबेकी भनी तथा नाम गाली गरे। गरिब भएकै कारण आमा बुबा लगायत दाजु भाउजूले पनि गुणवतीलाई अपमान गरे। गुणवतीलाई कोठा बाहिर राखेर कोठाभित्र बसेर सबैले बास्नादार खानेकुराहरू खाए भने कसैले पनि गुणवतीलाई तिमी पनि खान आऊ भनेनन्। सात दिनसम्म पक्कै परि लोग्नेको करले माइतीमा केही खान पाइन्छ कि भनी आशले माइती आएकी गुणवती भोकले इन्टु नचिन्टु भई रिङ्गटा लागेर आँखाबाट आँसु झारेर खोप्टो परि करुणामय लोकेश्वरलाई स्मरण गरी कोठा बाहिर बसिरहिन्। गुणवतीकी भाउजूले भात पकाई खाना खान सबैलाई बोलाउँदा सबैजना माथिल्लो तलामा रहेको भान्सा कोठामा गई खाना खान गए। गुणवतीकी दिदी र बहिनीले तल बसेको कङ्गालनीसँग बसी हामी खाना खाँदैनौँ भनेपछि गुणवतीलाई अरू कसैले खाना खान आऊ भनी बोलाएनन्। उनीहरू भने निकै बेर लगाएर ख्याल ठट्टा गरी खाना खाइसकेपछि सबैको जुठो बाँकी रहेको खाना जम्मा पारेर एउटा थालमा राखेर एउटा कुनामा छोपेर राखे। सबैजना खाना खाइसकेपछि भान्सा कोठाबाट बैठक कोठामा आएपछि गुणवतीकी आमा बुबा आएर हामीले नबोलाइकन माइती घर आउन नहुने आइहाल्यो, तिम्रो भागको खाना भान्साको कुनामा छोपेर राखेका छौँ, जाऊ गएर खाऊ भने। गुणवतीकी दाजुले चिसो हुन्छ भनेर छोपेको हो भन्यो भने दिदी र बहिनीले तिमीलाई चाहिन्छ भनेर हामीले मन परेको खाना नखाई छाडेका छौँ भनेछन् भने गुणवतीकी भाउजूले खाना खाइसकेपछि जुठो भाँडाकुँडा सबै माझेर आऊ है भनिन्। भोकले इन्टु नचिन्टु परेकी गुणवती माथिल्लो तल्लामा रहेको भान्सा कोठामा गई कुनामा छोपेर राखेको खाना हेर्दा सबैले चलाउनुसम्म चलाइसकेको सबैको जुठो खानादेखि सात दिनदेखिको भोकको पेटलाई शान्त पार्न लोकेश्वर करुणामयको स्मरण गर्दै करुणामयको प्रसाद खिर भोजन मानि खाई सबै जुठो भाँडाकुँडा पनि माझेर आधा पेट भरे पनि दुःख नमानि लोकेश्वर करुणामयको स्मरण गरी बस्दा बस्दै सन्ध्याकाल भयो। बैठक कोठामा बिहान धेरै खाना खाएको र दिदी र बहिनीले ल्याएका कोसेलीहरू पनि बाँकी रहेकाले बेलुकीको खाना नपकाउने सल्लाह भयो र गुणवतीको दरिद्रताको पनि खिली उडाएर कुरा गरेको गुणवतीले सुनिन्। केही छिनपछि गुणवतीकी दाजुले तिमीलाई पछि बोलाउन पठाउनेछु, अहिले आफ्नो घर फर्क भनेपछि गुणवतीले सबैको मनसाय बुझेर नम्र भई आफ्नो घर फर्किन्। यता घरमा गुणवतीकी लोग्ने दिनभरि खाना र कामको खोजीमा यताउता भौँटारिँदा पनि काम र खाना नपाएर हार मानेर घरमा फर्केर लोकेश्वर करुणामयको स्मरण गरी बसिरहेको थियो। गुणवती माइतबाट फर्केकी देखेर उसले गुणवतीलाई यहाँ खानेकुरा केही नभएकोले दुई चार दिन माइती घर बसेर आऊ भनेको होइन,
किन आजै फर्केकी? सासु ससुराले ज्वाइँलाई भने केही खानेकुरा पक्कै कोसेली दिएको होला, खोइ देऊ, यदि ल्याएकी छैनौ भने खाना लाउन नपाउनेको घरमा फर्केर आउने स्त्री तँलाई धिकार छ भनेपछि गुणवतीले वेदना सहन नसकी आँसुका धारा बगाएर भुइँमा लम्पसार परि विलाप गरिन्। केही बेर विलाप गरेपछि आफ्नो मनलाई सान्त्वना दिई लोग्नेलाई दिनभरि आफूलाई घर परिवारका सदस्यहरूले गरेका अपमानका घटनाहरूको बेली विस्तार सुनाइन्। गुणवतीकी लोग्नेले पनि आफूले लुकाइरहेको आफूलाई पनि ससुरालीमा भोजमा गएको समयमा सासु ससुरा तथा अन्यबाट गरेका अपमानको घटना गुणवतीलाई सुनाएपछि दुवैले अबदेखि कहिल्यै त्यस घरमा नजाने निरो गरे। केही छिनपछि गुणवतीकी लोग्ने म बाहिर गएर खानेकुरा खोजेर आउँछु, तिमीले पनि घरका सबै ठाउँहरूमा खानेकुरा खोज है भनी बाहिर गए। गुणवतीले लोकेश्वर करुणामयको स्मरण गरी घरका सबै ठाउँहरूमा खोजी गर्दा ढुकुटी कोठाको एउटा भाँडामा एक मुठी कनिका भेट्टाइन्। ढुकुटी त खाली रहेनछ भनी मनमनि खुसी भई माटोको भाँडामा पानी राखी पानी उमालेर उमालेको पानीमा कनिका राखी करुणामयको स्मरण गर्दै बसेन्। सोही समयमा सुखावती फोनमा विराजमान श्री करुणामय लोकेश्वर पृथ्वीलोकमा आउनुभई अत्यन्तै दुब्लो कमजोर वृद्ध ब्राह्मणको रूप धारण गर्नुभई मैलो फाटेको लुगा लगाउनु भई दौडो टेकी गुणवतीको घरको आँगनमा आएर भिक्षा दिनुहोस् साउनी भनेर भिक्षा मागिरहे। गुणवतीले आफूसँग भिक्षा दिनलाई केही नभएकोले भिक्षा मागिरहेको सुने पनि नसुने झैँ गरी बसिरहन्। एकछिनपछि भिक्षा माग्ने ब्राह्मण गयो कि भनी झ्यालबाट हेर्दा उक्त वृद्ध ब्राह्मण आँगनमै बसिरहेको देखेर ब्राह्मणलाई केही दिन नसकेकोले आफ्नो गरिबी र लाचारीपनदेखि दिक्क मानिन्। आँगनमा भिक्षा माग्न आएको वृद्ध ब्राह्मणले आफू 7 दिनदेखि भोको रहेको र भोकले गर्दा प्राण नै जाने स्थितिमा रहेको भनी याचना गर्न थालेपछि गुणवतीको मनमा करुणा उत्पन्न भई उक्त वृद्ध ब्राह्मणलाई आफ्नो घरभित्र बोलाएर आदर सत्कारपूर्वक आसनमा बसाएर आफूले पकाइरहेको खोले भए पनि खुवाउनु पर्यो भनी चुलोमा राखेको माटोको भाँडोमा हेर्दा खोलेको स्थानमा विभिन्न मिष्ठान्न मसलाहरू मिश्रित खिर पाकिरहेको देखि अचम्म माने। भाँडामा रहेको आधी खिर बाँकी राखेर आधी खिर केराको पातमा राखेर वृद्ध ब्राह्मणलाई आदर सम्मानपूर्वक खुवाइन्। गुणवतीले राखेको खाना खाइसकेपछि ब्राह्मणले खानाको तारिफ गरेर फेरि खाना थप्नुहोस् भने खाना मागे। गुणवतीले बाँकी रहेको भोजन पनि वृद्ध ब्राह्मणलाई खुवाउनु पर्यो भने भाँडामा हेर्दा भाँडा पुरा भरेको देखेर अचम्म मानि फेरि भाँडामा रहेको आधा खिर चिकी भोजन गराइन्। पटक पटक यही प्रक्रिया दोहोरिएपछि उक्त वृद्ध ब्राह्मणले मेरो भोक शान्त भयो, तिमी भाग्यमानी हुनेछौ, तिमीले भोकले आकुल व्याकुल भएको म वृद्धको भोग मेटाइदिएकी हुनाले तिमी अस्त महाभयबाट मुक्त हुनेछौ भनी आशीर्वाद दिएर बिदा भएर गुणवतीको घरबाट केही पर पुगेपछि आगोको ज्वाला जस्तो भई अलप भए। यो देखेर गुणवतीले अचम्म मानिन्। केही बेर पछि चुलोमा हेर्दा माटोको भाँडा नै सुनको भाँडामा परिणत भएको देखिन्। गुणवतीले चुलोमा राखेको भाँडा लगायत सम्पूर्ण घरका सामानहरू सुनमा परिणत भएको देखिन्। घरभरि सुनका भाँडाकुँडाहरू र अन्य आवश्यक सम्पूर्ण सरसामानहरू पनि उपलब्ध भएको पाइएपछि गुणवतीले अचम्म माने उक्त ब्राह्मण पक्कै पनि लोकेश्वर करुणामय हुनुपर्छ र भगवानकै कृपाले आफू धन धान्यले परिपूर्ण भएको थाहा पाई आफूले पहिले नै लोकेश्वर करुणामयलाई चिन्न नसकेकोमा पछुतो मानिन्। उता घरबाट बाहिर काम र खानाको खोजीमा गएको गुणवतीकी लोग्ने भद्रसिंह कहाँ जाउँ के गरौँ भई कुमालेको काम गर्ने स्थानमा उभिएर हेरिरहे। कुमालेले के चाहिन्छ भनी सोद्धा उसले आफ्नो सारा पीर व्यथा कुमालेलाई सुनाए। कुमालेले मेरो काममा मद्दत गर म तिमीलाई खानेकुरा दिन्छु भनेपछि उसले कुमालेको काममा सहयोग गरे। खाजा खाने बेला भएपछि कुमालेले उसलाई एउटा गहुँको रोटी दिएर अब तिमीले रोटी खाइसकेपछि मन लागेसम्म मात्र काम गर भनेर अनेत्र लागे। भद्रसिंहले रोटीलाई 2 टुक्रा पारी आधी आफूलाई र बाँकी आधी रोटी गुणवतीलाई भने मनमनी छुट्याउने बित्तिकै एक वृद्ध ब्राह्मण आएर म 7 दिनदेखि भोको छु, तपाईँको हातमा भएको रोटी मलाई दिनुहोस् भनी मागे। भद्रसिंहले आफू र आफ्नी श्रीमती पनि 7 दिनदेखि भोको भएकोले रोटीलाई 3 टुक्रा बारी एक एक टुक्रा बाँडी चुरी खाऊँ भने ब्राह्मणले सिङ्गो रोटी दिने भए मात्र लिन्छु नभए म लिन्न भनेपछि
भरतसिंहले उक्त रोटी ब्राह्मणलाई दिएपछि ब्राह्मणले रोटी खाई भरतसिंहलाई आशीर्वाद दिए केही पर पुगेपछि अग्निज्वालाको रूपमा परिणत भएर अलप भए। बल्ल बल्ल पाएको रोटी पनि ब्राह्मणलाई दिनु परेपछि मलिन अनुहार पारेर कुमालेसँग बिरा माग्न जाँदा कुमालेले एउटा ठुलो माटोको घैँटो र सानो माटोको भाँडा र केही पैसा दिएर भरतसिंहलाई बिरा दिए। भरतसिंहले खाली घैँटो घरमा लानुहुन्न भनी विचार गरी बाटोमा रहेको धारामा गई घैँटोमा पानी भरेर घैँटो बोकेर खुसी हुँदै आफ्नो घरमा पुगे। घरमा पुगेपछि गुणवतीलाई घैँटो दिई दिनभरिको सम्पूर्ण घटना सुनाए। लोग्नेको कुरा सुनेपछि गुणवतीले पनि आफूसँग दिनभरि घटेका सम्पूर्ण घटनाहरूको बेली विस्तार सुनाएर घरभित्र लगेर भए पटका सुनका भाँडाकुँडाहरू लगायत अन्य सरसामानहरू पनि देखाइन्। दुवैजना हर्षित भएर पानी खानु पर्यो भनी भरतसिंहले ल्याएको माटोको घैँटो हेर्न जाँदा माटोको घैँटो र सानो भाँडा पनि सुनमा परिणत भएको देखे। सानो माटोको भाँडोभित्र धन द्रव्यले भरिपूर्ण भएको पाएपछि लोकेश्वर करुणामयले नै आफूहरूलाई धन धान्यले परिपूर्ण गरेको हुनुपर्छ भनी आत्मबोध गरी वृद्ध ब्राह्मण बसी भोजन गरेको स्थानमा अष्टाङ्ग दण्डवत गरी केराको पातमा खिर भोजन राखी चढाए। यसरी दरिद्रबाट धनी बनेका गुणवती र भरतसिंहले वनदत्त आचार्य समक्ष गई गुरु वनदत्तलाई सबै कुरा सुनाएर सल्लाह मागे। वनदत्त आचार्यले लोकेश्वर करुणामयको व्रतको महिमा र व्रत गर्ने तरिका सिकाएपछि उनीहरूले गुरु वनदत्तले भनेअनुसार व्रत गरे। व्रतको प्रसाद ग्रहण गर्न गुणवतीले आफ्नी आमा बुबा दिदी बहिनीहरूलाई निमन्त्रणा पठाउँदा आमा बुबा लाजले आएन भने दिदी र बहिनी हामी नै भगवान् हौ हामी किन जाने भनेर आएनन्। यसरी गुरु वनदत्तको सल्लाह अनुसार बारम्बार व्रत गरेपछि मुख अष्टमीको दिन श्री करुणामय लोकेश्वर पहिलेकै वृद्ध ब्राह्मणको भेष गरी भोजन खान पाऊँ भनी गुणवतीको घरको आँगनमा आई कराउन थाले। गुणवतीले ब्राह्मणको तीनपल्ट परिक्रमा गरी भोजन गर्न घरभित्र आउनुहोस् भनिन्। वृद्ध ब्राह्मणले पहिलेकै जस्तै भोजन गराउने भए मात्र आउँछु भने गुणवतीले हजुरलाई पहिलेकै जस्तै भोजन गराउँछु भनी घरभित्र लगेर पहिलेकै स्थानमा आसनमा राखेर भोजन बनाएर वृद्ध ब्राह्मण रूपी करुणामय लोकेश्वरलाई पूजा गर्न पञ्चोपचार पूजाको सामान लिन गइरहेको समयमा श्री करुणामय लोकेश्वर आफ्नो असली स्वरूपमा प्रकट हुनुभयो। लोकेश्वर करुणामयको दर्शन पाएर आफूहरू धन्य भएको महसुस गरी करुणामय लोकेश्वरलाई नाना स्तोत्र पाठ गरी स्तुति गान गरी दुवैले अष्टाङ्ग दण्डवत गरी भिन्ती गरे। करुणामयले उपसोध व्रत पञ्चशील सम्बन्धी उपदेश दिनुभई खरछिरी मन्त्र सम्बन्धी शिक्षा र महिमा बताउनु भई अन्तर्ध्यान हुनुभयो। दुवैजनाले करुणामय लोकेश्वरको साक्षात् दर्शन पाएकोले आफूहरूको जन्म सफल भएको महसुस गरी ठुलो यज्ञ गरे। यज्ञको प्रसाद आमा बुबा दाजु भाउजू लगायत दिदी र बहिनीलाई दिन मानिसहरू उनीहरूको घरमा पठाए। आमा बुबा दाजु भाउजूले आफूहरूले गुणवतीलाई गरेका दुर्व्यवहारहरू सम्झेर पश्चाताप मानेर गुणवतीको घरमा माफी माग्न आएपछि गुणवतीले उनीहरूलाई मिष्ठान्न भोजन गराई सुनको भाँडा प्रत्येकलाई दिइन्। उता दिदी र बहिनीले गुणवतीले पठाएको यज्ञको प्रसाद फालिदिएपछि केही समयपछि गुणवतीले एउटा गुणवान पुत्र जन्माइन् भने यज्ञको प्रसाद फालेको पापले गुणवतीकी दिदी र बहिनीको सम्पूर्ण काम धन्दा व्यापार व्यवसाय बिग्रिएर सारा सम्पत्ति अनेक किसिमबाट नाश हुन गई खान लाउनलाई समेत मुस्किल भएपछि दुवैजना गुणवतीको शरणमा आए। गुणवतीले आफ्नो शरणमा आएका दिदी र बहिनी दुवैलाई मिठो भोजन गराएर उनीहरूका लोग्नेहरूलाई समेत बोलाएर आफ्नो व्यवसायमा काममा लगाएर उनीहरूको पालन पोषण गरिन्। लोकेश्वर करुणामयको नित्य व्रत बस्दा बस्दै एक दिन दुवैजनाको आफ्नो कालगतिले मृत्यु भए। मृत्यु पश्चात दुवैजनाले गरेका पुण्य कर्महरूको कारण दुवैजनाको सुखावती भवनमा बास हुन गए। धन्यवाद।